हेलो गाइस वेलकम ब्याक टु माई च्यानल। सो आज मैले फेरि होइन नयाँ क्वेसन लिएर आएको छु। सो यसमा चाहिँ के हुन्छ भने इफिसियन्सी अफ द ट्रान्सफर्मर छ। इफिसियन्सी अफ द ट्रान्सफर्मर भनेको चाहिँ के हो त भनेर चाहिँ तपाईँहरूलाई त्यो के अरे थाहा नहुनसक्छ। सो त्यही भएर मैले चाहिँ यो इलेक्ट्रिकल मेसिनको चाहिँ होइन सिङ्गल फेज ट्रान्सफर्मरको चाहिँ इफिसियन्सी अफ द मेसिन इफिसियन्सी अफ द ट्रान्सफर्मरको बारेमा चाहिँ मैले चाहिँ यसलाई चाहिँ डिराइभ गरेर निकाल्नेछु। सो त्यो भनेपछि एउटा के हुन्छ, कुनै इफिसियन्सी भनेको कार्यक्षमता भन्छ। कुनै पनि मेसिन अथवा कुनै पनि डिभाइस अथवा कुनै पनि अब्जेक्टको चाहिँ इफिसियन्सी हुन्छ क्या। सर्टेन त्यसले कति चाहिँ त्यसको क्यापेसिटी हुन्छ त, काम गर्ने क्षमता, क्यापेबिलिटी, एबिलिटी चाहिँ कति हुन्छ त भन्ने कुरालाई नै इफिसियन्सी भन्छ। त्यो इफिसियन्सीलाई हामीले जहिले पनि इटाले जनाउँछौँ। इटा इफिसियन्सी इजिकल टु हाम्रो के हुन्छ त भन्दाखेरि यसको भनेपछि इफिसियन्सी निकाल्दाखेरि कुनै पनि कामको जस्तै कि इफिसियन्सी भन्ने बित्तिकै आउटपुट यो भने चाहिँ के हुन्छ भनिसके पछाडि इफिसियन्सी निकाल्नु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हुन्छ भने जस्तै कि यहाँ चाहिँ हामीले चाहिँ निकाल्दाखेरि चाहिँ जान्नुपर्ने र बुझ्नुपर्ने कुराहरू चाहिँ धेरै हुन्छन् होइन। अब बुझ्दै जाँदा गर्दै जाँदा अब के हुन्छन् जस्तै होइन, इफिसियन्सी भनेको ट्रान्सफर्मरको इफिसियन्सी भने पछाडि पावर हो। इफिसियन्सी पावर हो, कुनै पनि सामर्थ्य हो। यस्तो गर्दाखेरि जस्तै कि आउटपुट पावर बाई इनपुट पावर आउटपुट पावर बाई इनपुट पावर हुन्छ। आउटपुट पावर बाई इनपुट पावर भनेको हाम्रो यो भने पछाडि के हुन्छ इन्टु 100 भने चाहिँ हाम्रो पर्सेन्टेज भने पछाडि पर्सेन्टेज अफ इफिसियन्सी हुन्छ। यसलाई गर्दाखेरि चाहिँ अबको केसमा चाहिँ हामीले चाहिँ कसरी गर्न सकिन्छ त भन्दाखेरि जस्तै कि आउटपुट भनेको के हो, आउटपुट पावर भनेको के हो त भन्दाखेरि आउटपुट पावर बाई इनपुट पावर छ। जस्तै कि इनपुट पावर भनेको चाहिँ के हो त अब बुझौँ। यहाँ भने जस्तै कि हामीलाई थाहा हुनुपर्ने कुराहरू धेरै छन्। इनपुट पावर चाहिँ के मिलेर बनेको हुन्छ भन्दाखेरि इनपुट पावर इजिकल टु आउटपुट पावर प्लस लसेस हुन्छ। लसेसको टाइप लसेसहरू के हुन्छ, लसेस भने पछाडि एउटा आइरन लस हुन्छ, आइरन लस छ। अर्कोमा भने पछाडि कपर लस छ, आइरन लस पिआई, यो भने पछाडि कपर लस भने पछाडि पिसी हुन्छ। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि लस पनि अब जोडिने भइदियो, यही लसलाई नै जोडिदियो। लसेस भने पछाडि दुई टाइपको हुन्छ होइन। त्यसको पछाडि यही लेखिदिउँ हामीले के भएको छ र ज्याम्मो। यो भने चाहिँ आउटपुट के हुन्छ, आउटपुट पावर प्लस आइरन लस प्लस कपर लस, आइरन लस प्लस कपर लस भइदियो, यति भइदियो। अब यसमा भने पछाडि जस्तै कि अब त्यसमा भने पछाडि के हुन्छ, यो गर्दाखेरि हाम्रो जस्तै कि V2 भनेको के हो त, V2 भने पछाडि के हुन्छ, V2 भने पछाडि सेकेन्डरी टर्मिनल भोल्टेज भइदियो। सेकेन्डरी टर्मिनल भोल्टेज अनि त्यसरी I2 भनेको के हुन्छ, I2 भने पछाडि हाम्रो I2 भनेको के हुन्छ, I2 भनेको चाहिँ फुल लोड करेन्ट हुन्छ होइन। अनि त्यस पछाडि हाम्रो भने पछाडि के हुन्छ, cos phi2 भने चाहिँ के हुन्छ, cos phi2 भने चाहिँ हाम्रो के हुने भइदियो त। यो गर्दाखेरि
हाम्रो cos phi 2 को नि भ्यालु आउनु पर्ने हुन्छ। cos phi 2 भनेको चाहिँ के हुन्छ? cos phi 2 भनेको पावर फ्याक्टर अफ लोड, पावर फ्याक्टर अफ लोड, पावर फ्याक्टर अफ के हुन्छ? पावर फ्याक्टर अफ फुल लोड हो हाम्रो। पावर फ्याक्टर अफ फुल, पावर फ्याक्टर अफ लोड, लोडको पावर फ्याक्टर भइदियो। अनि त्यसबाट यहाँ भने चाहिँ जस्तै कि आउटपुट पावर भनेको चाहिँ के हुने भयो त भन्दाखेरि अब यसमा चाहिँ हामीले यहाँ लेख्छौँ, माथि लेख्छौँ होइन, माथि लेख्छौँ, त्यहाँ गर्दाखेरि हामीले यहाँ लेख्छौँ। त्यो भने चाहिँ जस्तै कि यस पछाडि आउटपुट, जस्तै कि यहाँ लेख्यौँ आउटपुट पावर भनेको चाहिँ के हुने रहेछ त भन्दाखेरि यो भने चाहिँ V2 I2 cos phi 2 हुन्छ। यो भने चाहिँ एक्टिभ पावर पनि भनिन्छ, यसलाई चाहिँ एक्टिभ पावर पनि भनिन्छ क्या, यसलाई एक्टिभ पावर नि भन्न सकिन्छ हामीले। अनि यति भइदिसके पछाडि हाम्रो के हुन्छ त भन्दाखेरि जस्तै कि यहाँ अब यहाँ गरौँ, यो पछाडि आउटपुट पावर आइरन लस भने पछाडि PI इजिकल टु के हुन्छ? हेटेराइसिस HP प्लस PH प्लस ED करेन्ट लस, PE यो गर्दाखेरि PI इजिकल टु PH प्लस PE यति भइदियो होइन। अनि आइरन पछाडि अनि कपर लसको लेख्ने PC इजिकल टु के हुन्छ? PC भनेको के हुन्छ? I1 स्क्वायर R01 हुन्छ, अथवा I2 को स्क्वायर R02 हुन्छ, यति हुन्छ। यसलाई चाहिँ अब हामीले के गर्ने त, यो भ्यालुहरूलाई सबै भ्यालुलाई चाहिँ हामीले अब कहाँ जोड्छौँ? यहाँ राख्छौँ, यो पार्टमा हामीले राख्छौँ। यो पार्टमा राख्दाखेरि के हुन्छ त भन्दाखेरि यो पार्टमा राख्छौँ है हामीले सबै भ्यालुलाई। त्यो सबै भ्यालुलाई त्यहाँ राख्दाखेरि के हुन्छ त भन्दाखेरि जस्तै कि अब आउटपुट भने पछाडि आउटपुट पावर भनेको चाहिँ यति आइदिएको छ। यसबाट सेकेन्डरी टर्मिनल भोल्टेज र I2 भनेको फुल लोड करेन्ट भइदियो, अनि पावर फ्याक्टर अफ लोड भइदियो। अनि त्यस पछाडि यति गरिसके पछाडि यहाँ आउटपुट पावरमा राख्छौँ हामीले, यो भ्यालुलाई आउटपुट पावरमा राख्छौँ। आउटपुट पावर फ्याक्टर अफ लोड, सबैलाई यहाँ चाहिँ आउटपुट पावर भनेको हाम्रो कति छ भने पछाडि V2 I2 cos phi 2 प्लस, अनि त्यस पछाडि के हुन्छ? आइरन लस भने पछाडि के हुन्छ भने पछाडि PI नै लेखिराखौँ अहिले, आइरन लस प्लस कपर लस भनेको के हुन्छ भने पछाडि I2 को स्क्वायर R02 लेखिदिउँ, I2 को स्क्वायर R02 यति लेखिसके पछाडि के हुन्छ? अब हामीले यो भ्यालुलाई पनि फेरि अब यो इफिसियन्सीमा राखौँ। के हुने रहेछ त? आउटपुट पावर त थाहा छ नि, आउटपुट पावर भनेको यति हो। यो भने चाहिँ के हुने भयो त भन्दाखेरि आउटपुट V2 I2 cos phi 2, यो भने चाहिँ आउटपुट पावर डिभाइड बाई के हुन्छ? इनपुट पावर भनेको चाहिँ हाम्रो यति हुन्छ। इनपुट पावर भने पछाडि यो इनपुट पावर भनेको चाहिँ फेरि यो हो अहिलेको
आउटपुट पावर प्लस आइरन लस आइरन लस प्लस कपर लस हुन्छ। अनि यो भनेको के हुन्छ V2 I2 cos phi2 अनि त्यस पछाडि प्लस PI प्लस IC स्क्वायर R02 यति भइदियो। यति भइदिसके पछाडि के हुन्छ यति त भइदियो। यो भनेको हाम्रो n भइदियो होइन। यति गर्दाखेरि अब हामीले के गर्नुपर्ने हुन्छ इफ द x इज द फ्र्याक्सन अफ लोड। अब जस्तै हामीले x ले पनि रिप्लेस गर्न सक्छौँ क्या। जस्तै कि हामीले x ले त्यसलाई रिप्लेस गर्दाखेरि के हुन्छ यो यति सबैलाई छोडेर यति सबैलाई हामीले मेटेर चाहिँ के लेख्न सक्छौँ भने जस्तै यो सबैलाई मैले मेटेँ त्यसलाई मेटेर चाहिँ हामीले के लेख्न सकिन्छ भने जस्तै कि यहाँ यस पछाडि माथि लेख्नु यहाँ if x is the fraction of load को फ्र्याक्सन के हुन्छ लोड को फ्र्याक्सन भनेर के हुन्छ त भन्दाखेरि हामीले यहाँ x ले मल्टिप्लाई गर्नुपर्ने हो। यो सिमिलर टर्महरुमा चाहिँ x ले मल्टिप्लाई गर्नु सक्नु पर्यो क्या। जस्तै x करेन्ट र भोल्टेज छ यहाँ सिमिलर छ यहाँ पनि IC2 होइन I2 को स्क्वायर हो। यो गरेर चाहिँ x I2 x V2 I2 cos phi2 divided by n eta is equal to n होइन eta is equal to के हुन्छ अनि x ले मुनि पनि मल्टिप्लाई गरौँ x फ्र्याक्सन if the fraction of the load if x is the fraction of the load को फ्र्याक्सन x भनेको अनि त्यसपछि के हुन्छ V2 I2 cos phi2 त छँदैछ प्लस के हुन्छ प्लस PI नि छँदैछ प्लस के हुन्छ यसलाई के गर्न सकिन्छ I2 लाई फेरि I2 को अगाडि पनि x द फ्र्याक्सन x इज द फ्र्याक्सन अफ लोड x स्क्वायर के हुन्छ भने पछाडि I2 स्क्वायर R02 गर्दाखेरि यो लेख्नु पाइयो। यति भइसकेपछि अब केसमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो के हुन्छ यो भइसकेपछि यो केसमा चाहिँ हामीले यसलाई x त योबाट eta इज इक्वल टु x आउँदैछ। अब यसलाई V लेखिदिउँ अनि करेन्टलाई A लेखिदिउँ अनि त्यस पछाडि cos phi2 भनेको त हाम्रो के हुन्छ cos phi2 भने पछाडि के छ cos phi2 भने पछाडि cos phi2 भनेको त हाम्रो पावर फ्याक्टर हो। त्यही भएर cos phi2 भने चाहिँ हाम्रो के हुन्छ पावर फ्याक्टर हो नि त। पावर फ्याक्टर भइदिसके पछाडि त के गर्नु मिल्छ भन्दाखेरि सो हामीले चाहिँ होइन cos phi2 गर्नु बित्तिकै पावर फ्याक्टर हो। पावर फ्याक्टरले चाहिँ मल्टिप्लाई गर्नु मिल्यो। पावर फ्याक्टर भनेपछि cos phi2 हुन्छ होइन। cos phi2 भएको कारणले गर्दाखेरि चाहिँ के भइदियो भने यो भने चाहिँ के भने cos phi2 भने पछाडि जस्तै kVA ल अहिले के लेख्नु भने पछाडि V2 अनि त्यस पछाडि यो भइदियो kVA के अरे यहाँ V2 अनि त्यस पछाडि A2 अनि त्यस पछाडि cos phi2 लाई भनेको पावर फ्याक्टरले मल्टिप्लाई गरिदिउँ अनि त्यस पछाडि यो भने त हाम्रो त ट्रान्सफर्मरहरू त kVA मा हुन्छ। kVA के थप्नु मन लाग्यो भने यहाँ फेरि यसलाई 10 को पावर 3 गरिहाल्नु पर्यो क्या। यो के मा राखियो भने 10 को पावर 3 ले मल्टिप्लाई गर्नु पर्यो
अनि त्यस पछाडि के हुन्छ यो भने पछाडि के इन्टु 10 को पावर 3 भनेको चाहिँ के हुन्छ भने के बाई 1000 जस्तै हो क्या। त्यही भएको कारणले गर्दाखेरि चाहिँ केले चाहिँ त्यसरी मल्टिप्लाई गर्नु पर्यो। जस्तै के भने पछाडि त के भनेको चाहिँ जस्तै किलो भोल्टमा त जस्तै के इन्टु के इजिकल टु भिएलाई जस्तै भिएलाई केभिएमा हामीले नापिन्छ ट्रान्सफर्मरहरूलाई त केभिएमा लानु पऱ्यो भने चाहिँ भिएदेखि केभिएमा लानुको लागि चाहिँ भिएलाई 10 को पावर 3 गरेर चाहिँ केभिए बनाइन्छ क्या। त्यही भएको कारणले गर्दा हाम्रो त भिए मात्रै भइदियो। यो त करेन्टको ठाउँमा एम्पियर राखेर चाहिँ यो चाहिँ भोल्ट मिटर गरेर चाहिँ केभिए गर्थ्यौँ। अनि 10 को पावर 3 अनि इन्टु पावर फ्याक्टर क्या, पावर फ्याक्टर। अनि त्यस पछाडि यति भइदिइसके पछाडि यो भइदियो। अब अनि सो फेरि यहाँ भने चाहिँ के भइदियो V2 अनि त्यस पछाडि A2 KVA2 तल पनि के अनि त्यस पछाडि V2 A2 इन्टु 10 को पावर 3 पावर फ्याक्टर प्लस अनि त्यस पछाडि के हुन्छ यहाँ भने पछाडि आइरन लस प्लस एक्स स्क्वायर। यति टर्मलाई त हामीले के लेख्नु पायो पिसी लेख्नु पायो नि त। पिसी भनेको चाहिँ I2 को स्क्वायर R02 हो क्या। यो चाहिँ कपर लस हो क्या पिसी भनेको। कपर लसलाई चाहिँ पिसी लेखिदिउँ हामीले। अनि यसलाई भने पछाडि अबको लास्ट रिक्वायरमेन्ट छ भने पर्सेन्टेज अफ एन पर्सेन्ट इज इक्वल टु चाहिँ के भन्नु भने एक्स इन्टु केभिए इन्टु पावर फ्याक्टर एक्स इन्टु 10 को पावर 3 इन्टु पावर फ्याक्टर डिभाइड बाई एक्स केभिए इन्टु 10 को पावर 3 इन्टु पावर फ्याक्टर प्लस पी आइरन लस प्लस एक्स स्क्वायर पिसी हुन्छ इन्टु 100 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ट्रान्सफर्मरको इफिसियन्सी आउँछ, इफिसियन्सी अफ ट्रान्सफर्मर आउँछ। यसरी चाहिँ हामीले निकाल्नु सकिन्छ। यो भने चाहिँ द्याट इज इफिसियन्सी अफ द ट्रान्सफर्मर भइदियो। सो गाइस होइन यसरी चाहिँ हामीले निकाल्नु सकिन्छ। जस्तै कि ट्रान्सफर्मरको इफिसियन्सी निकाल्ने तरिका भने पछाडि एक्स भनेको चाहिँ के हुन्छ एक्स इज द फ्र्याक्सन अफ द लोड हो, लोडको फ्र्याक्सन हो एक्स। अनि केभिए भने पछाडि त्यो हामीले ट्रान्सफर्मरलाई केभिए यति यतिमा नापिन्छ भने किलो भोल्ट एम्पियर हो नि त। त्यस्तो गरेर चाहिँ हामीले चाहिँ भिएमा नाप्नु सकिन्छ नि त। अनि त्यस पछाडि इन्टु 10 को पावर के थपेको हुनाले 10 को पावर 3 ले गर्दाखेरि त्यहाँ ब्यालेन्स गरेको छ। 10 को पावर 3 गरियो अनि इन्टु पावर फ्याक्टर डिभाइड बाई हाम्रो चाहिँ के हुन्छ तल भन्ने पछाडि पावर फ्र्याक्सन अफ इफ एक्स इज द फ्र्याक्सन अफ लोड केभिए इन्टु 10 को पावर 3 पावर फ्याक्टर इन्टु 100 त्यसमै तल फेरि पावर फ्याक्टर यसमै हो है त प्लस आइरन लस प्लस एक्स स्क्वायर टाइम्स कपर लस गरेर चाहिँ हामीले चाहिँ इन्टु 100 गऱ्यो भने हाम्रो इफिसियन्सी चाहिँ ठ्याक्कै आउँछन्। थ्याङ्क यू एभ्रिवान्स।